अब हामी फंक्सनबाट सोध्न सक्ने पूर्वकाल क्वेशन्सहरु त्यसमा जाउँ। यो एउटा छ टाइप क्वेशन। फाइन्ड द इन्डेक्स अफ द रेंज अफ द फंक्शन f(x) = x plus 4 2 डोमेन इक्वल टु 2 3 4 5 6। अब हामीले के बुझ्नु पर्यो भने फंक्सनमा डोमेन भनेको सेट अफ भ्यालुज अफ x हो। डोमेनहरु गिभन गर्नु भनेको हामीलाई x को भ्यालुहरु गिभन गरेको हो। फर्स्ट सेटमा जुन इन्डेक्सहरु हुन्थ्यो यसलाई ए भनेर हामी इन्डेक्सहरु लेख्थ्यौं, त्यो चाहिँ के हो भने यिनीहरु डोमेन हो। यो डोमेन हो, यसले के गर्छ सेट अफ भ्यालुज अफ x लाई रिप्रेजेन्ट गर्छ। अनि हामी पछि जुन b भनेर हामीले लेख्छौं त्यो चाहिँ हाम्रो रेन्ज छ। रेन्ज भनेको चाहिँ के छ सेट अफ भ्यालुज अफ y। भनेपछि हामीलाई के गरेको छ या गिभन डोमेन भनेको सेट अफ भ्यालुज अफ y चाहिँ x चाहिँ हामीले गिभन गरेको छ। अब हामी के निकाल्नु पर्यो सेट अफ भ्यालुज अफ y। यहाँ के बुझ्नु पर्छ f(x) भनेर y भनेको सेम। तपाईहरुले यहाँ जुन रेन्जको इन्डेक्सहरु आउँछ त्यो भनेको के हो फंक्सनमा डाटा आएको फंक्सनल भ्यालुज हुन्छ त्यसलाई हामी y पनि भनिन्छ र त्यसलाई f(x) पनि भन्छौँ। भनेपछि अब यहाँ के गर्छौं हामीले यो डोमेन भनेको सेट अफ भ्यालुज अफ x लाई युज गरेर f(x) दैट इज y को भ्यालुहरु फाइन्ड आउट गर्छौं। ल त के गरौँ त भन्दा सोलुसन गिभन फंक्सन हामीसँग के छ गिभन फंक्सन f(x) = x cos 4/2। सिमिलरली डोमेन के छ डोमेन इज इक्वल टु 2 3 4 5 6। यो डोमेन भनेको के हो भने सेटलाई हामीले एक्चुअली सेट अफ भ्यालुज अफ x पनि लेख्न सक्नुहुन्छ हामीले माथि लेख्नु हैन। त्यही सेट अफ भ्यालुज अफ x कहिलेकाहीँ यहाँलाई डोमेन इक्वल टु भनेर x बिलोंग्स टु यसरी x बिलोंग्स टु 2 3 4 5 6 पनि दिनु सक्छ। सेम x बिलोंग्स टु भनेको के हो यो डोमेन भने पनि x बिलोंग्स टु भने पनि त्यो किनकि डोमेन भनेको के रहेछ सेट अफ भ्यालुज अफ x हो त्यो सेट भनिन्छ। यहाँहरु यु मस्ट नट बी कन्फ्युज। अब यहाँ के गर्ने हामीले अब x को भ्यालु यति गिभन गरिसकेपछि x को सबै भ्यालुहरुलाई यो हाम्रो फंक्सनमा पुट गर्यो भनेदेखि आउने जुन आउटपुट हुन्छ जुन f(x) को भ्यालु हुन्छ दैट इज आवर रेन्ज। त्यही गर्छौं हामी। ल नाउ ल पुट x इक्वल टु सबै राख्छौं हामी 2 राख्ने 3 4 5 6 एन्ड भन्नु है एन्ड 6 सक्सेसिभली सबैलाई हामी सक्सेसिभली यो चाहिँ सक्सेसिभली वी गेट सबै एन्ड 6 वी गेट हामीले के लेख्छौं भन्दाखेरि अब हेर्नुस् त x को ठाउँमा हामीले चाहिँ x को ठाउँमा चाहिँ 2 पुट गर्ने हो भने के हुन्छ यहाँ f(x) को त्यो थियो x को ठाउँमा कति भयो 2 f(2) = 2। अब यहाँ 2 राख्यो भनेपछि x को ठाउँमा भएको ब्राकेट 2 राखेको यहाँ 2 प्लस 4 गर्नु पर्यो अपन 2 दैट इज इक्वल टु कति 6 अपन 2 3। सिमिलरली अब 3 राख्ने 3 पुट गरौँ भनेको f(3) इज इक्वल टु अब यहाँ सेम फंक्सन हेर्नुस् फंक्सन हाम्रो x प्लस 4 थियो 3 राख्ने 3 प्लस 4 भयो 2 7 अपन 2। सिमिलरली f(4) को पनि छ यहाँ f(4) भनेको 3 प्लस 4 अपन 2 सरी actually 4 आयो सरी 4 प्लस 4 अपन 2 8 अपन 2 भनेको 4। अब 5 हेर्नुस् f(5) इज इक्वल टु के गर्नुपर्छ x भनेको 5 आयो 5 प्लस 4 अपन 2 दैट इज इक्वल टु 9 अपन 2 भनेको यसलाई डेसिमल राख्नु पर्दैन त्यति राख्नु। अब नेक्स्ट हेर्नुस् त 6 भनेको अब के गर्ने f(6) इज इक्वल टु x भनेको 6 राख्नु 6 प्लस 4 अपन 2 भनेको 10 अपन 2 दैट इज इक्वल टु 5। इन दिस वे वी हेरौँ त के गरे हामीले वी फाउन्ड आउट द भ्यालुज अफ f(x) f(x) भनेको चाहिँ सबै y को भ्यालु भनेको रेन्ज भनेको सेट अफ रेन्ज भनेको के आउँछ सेट अफ एलिमेन्ट्स अफ रेन्ज भनेको के आयो त 3 2 राख्दा 3 आयो 3 राख्दा 7 अपन 2 आयो 3 7 अपन 2 4 9
9/2 and 5. These are the set of range. Therefore, range equal to elements of range equal to अथवा set of range equal to के रहेछ range यसलाई हामी r भन्न सक्छौं है r equal to के रहेछ range of r अथवा range भनेको चाहिँ 3 7/2 4 9 के हुन्छ भने अब हामीलाई यसमा चाहिँ find the elements of the range of the set function this and also draw mapping diagram भन्ने हुन सक्छ mapping diagram अब हामीले mapping diagram draw गर्छौं तपाईले पनि draw गर्नु राम्रै हुन्छ हैन let's draw mapping diagram लागि mapping diagram कस्तो हुन्छ हेर्नुस् त हामीसँग अगाडि फर्स्ट सेटलाई हामीले a बिना पनि लेख्न सक्छौं ल के छ भनेको डोमेनलाई अगाडि लेखौ डोमेन के थियो डोमेन सेट अफ भ्यालु अफ एरर्स 2 3 4 डोमेन पर्टिकुलर a ल सेट a लिंक गरौ मेपिङ गरौ सिमिलरली f x हो यो हाम्रो यसलाई सानो गरेर अब सेट अफ यसको रेन्जलाई हामी b गरौ b रेन्ज के आएको छ सेट अफ रेन्ज 4 9/2 अनि 5 ल ओके अब यहाँ यो चाहिँ हाम्रो के एउटा फंक्सन f x भयो 2 को हेर्नु त यहाँ 2 को इमेज पुरो 2 को इमेज 3 सिमिलरली 4 आएको के आएको थियो 4 नै आएछ हैन सरी के गरेको 3 आएको नै सिमिलर 2 4 आउँदाखेरि 4 भनेको 5 को इमेज 9/2 यहाँ हामीले 5 को 9/2 6 को इमेज 5 यसरी you can solve the questions. The first type of question will be asked in your examinations too. यहाँ हामी स्पेशली अरूहरु पनि प्र्याक्टिस गर्नु होला र आयो भने कमेन्ट पनि ओके नाउ अब हामी यो खालको चाहिँ हेर्दै जा यो पनि भेरी इम्पोर्टेन्ट इन द पोइन्ट अफ your examination. If a function is given by f(x) equal to 2x plus 3, then find the value of f of a plus x minus f of a upon x. यस्तो खाली क्वेशन पनि यहाँलाई सोधिन्छ र यसमा हेर्नु त गिवन फंक्सन हामी पहिला लेख्छौं सोलुसन यसरी गर्ने गिवन फंक्सन f(x) equal to 2x plus 3 गिवन फंक्सन छ अब हामीले अघि पनि गरेको एकचोटी रेन्ज निकाल्ने बेलामा x को भ्यालु कति दिएको थियो त्यो x को भ्यालुलाई सक्सेसफुली पुट गर्दै जाँदाखेरि एन्सर निकाल्ने फंक्सनल भ्यालु निकाल्यो त्यसलाई रेन्ज भन्यो यहाँ पनि त्यस्तो के छ भने ठ्याक्कै चाहिँ हामीलाई x बिलोंग्स टु त्यो हैन 2 3 गिवन गरेको छैन बट फ्रम द क्वेशन वी मस्ट नो दैट f of a plus x भनेपछि हामीले अब यहाँ के बुझ्नु पर्यो भने अब जस्तै अघि x ठाउँमा 2 राखेको छु अब यहाँ a plus x राख्नु पर्छ भनेर बुझ्नु सिमिलरली यहाँको f of a भनेपछि एकचोटी हामीले f ठाउँमा a पनि राख्नु पर्छ भनेर बुझ्नु त्यसो गरेपछि हामीले एकचोटी a plus x राख्दै f a plus x को भ्यालु फाइन्ड हुन्छ फेरि x लाई हामीले a ले रिप्लेस गर्यो भनेदेखि f को भ्यालु फाइन्ड आउट हुन्छ र त्यो भ्यालुहरुलाई यो कन्डिसनमा यो पोजिसनमा लगेर पुट गर्यो भनेदेखि सब्स्टिट्युट गर्यो भनेदेखि हाम्रो आन्सर आउँछ सजिलो छ त्यसैले हामी के गर्ने भन्दाखेरि वेन x इक्वल टु a plus x के गर्ने हामीले अब के गर्नुपर्छ x को ठाउँमा के गर्ने एकचोटी a plus x वेन x इक्वल टु a plus x यो कुरा हामीले क्वेशन हेरेर थाहा पाउनुपर्छ है या ठाउँमा के गर्ने रे a plus x पुट गर्ने त्यो भनेको ओके 2 को त 2 भ्यालु कन्स्ट्यान्ट x भनेको कति a plus x plus 3 ओके 2 लेखेर माइनस 2a plus 2x 2x plus 3 यसलाई के गर्ने छ अब these are all like terms we cannot add them तो एक्चुअली यहाँ a plus x राख्यो हामीले अब के गर्ने a पुट गर्यो फेरि when x equal to a when x equal to a के हुन्छ f a आउँछ या ठाउँमा के हुँदाखेरि f x भनेको a आउने भयो f equal to a भनेको f भनेको 2 a भनेको कति सरी x भनेको कति a plus 3 यसलाई पनि याद गर्न लिएर अनलाइन गर्न के गर्छौ नाउ के गर्नु हामी
गिवन कन्डिसन लगेर भ्यालुहरु सब्स्टिट्युट गर्ने नाउ के छ भने गिवन कन्डिसन f a plus h minus f a upon h that is equal to के हुन्छ यो इक्वल टु f a plus h भनेको के आयो हेर्नु त f a plus h भनेको 2a plus 2h plus 3 minus माइनस हेर्नुस् f a भनेको फेरि कति आयो 2a plus 3 अब माइनस लेखेपछि यहाँ दुईटा टर्म आयो त 2 टर्म आएपछि ब्र्याकेट राख्नु मिल्छ माइनस 2a plus 3 यो माइनस लेखेपछि चाहिँ ब्र्याकेट राख्नु बिर्स्यो भने पनि अनि साइन चेन्ज हुँदैन मिस्टेक हुन्छ अपन यहाँ चाहिँ सधैँ छ इक्वल टु हेरौँ 2a plus 2h plus 3 अब के गर्ने माइनस इफेक्ट ओपन गर्ने भनेको यहाँ अगाडि के रहेछ प्लस थियो यो प्लस बट्टा माइनस ले माइनस भयो 2a फेरि यो माइनस बट्टा प्लस ले माइनस 3 माइनस ले सबै साइनहरुलाई यहाँ चेन्ज गर्छ अपन याज ओके अब गरौँ यसलाई हेर्नुस् त यो 2a पोजिटिभ छ प्लस यो 2a नेगेटिभ छ माइनस अब सेम छ 2a नेगेटिभ साइन हो हामी यसलाई एलिमिनेट गर्न सक्छौं 2a 2a भयो 0 भयो 3 पनि त्यस्तै प्लस 3 माइनस 3 माइनस 3 0 भयो के रह्यो रिमेन्डर 2h अपन याज 2h अपन याज ओके गरौँ याज क्यान्सल इक्वल टु 2 आन्सर बुझ्दै आन्सर भयो इङ्ग्लिश वे हामीले यो खालको क्वेशन पनि गर्न सक्छौं यहाँ हेर्नु पर्छ गिवन फंक्शन छ त्यसले म फंक्शनमा अब के कुराहरु निकाल्ने त के कुराहरु फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ क्वेशनले डिटरमाइन गर्छ क्वेशनमा के छ f a plus h भनेको चाहिँ f x अब ठाउँमा a plus h आउने भयो x भनेको ठाउँमा a plus h चाहियो त्यही भएर x = a plus h राख्नु अर्को के छ f a पनि चाहियो भनेको जुन के गर्ने अब x ठाउँमा a पनि राखेर अनि आएको एन्सरहरुलाई के गर्नु पर्यो क्वेशनमा लगेर सब्स्टिट्युट गर्ने र यसरी सिम्प्लिफाई गर्ने आएको छ या हामीले बुझ्नु भयो होला बुझ्नु भएको छैन भने के बुझ्नु भएन कमेन्ट गर्नु होला म अरू भिडियोमा पनि यहाँहरुको समस्यालाई समाधान